भर्खरै मात्र T20 विश्वकपको तयारी स्वरूप भारतमा T20 श्रृंखला खेलेको नेपाली राष्ट्र क्रिकेट टोली फेरि पनि अर्को T20 सिरिज खेल्ने भएको छ। यसपटक भने नेपाली राष्ट्र क्रिकेट टोलीले सम्भवतः क्रिकेट जगतको T20 फर्मेटमा सबैभन्दा बलियो मानिएको राष्ट्रको ए टोलीसँग खेल्ने भएको छ। नेपालले एक दिवसीय र T20 विश्वकपको विजेता भइसकेको राष्ट्र वेस्ट इन्डिजको ए लेभल टोलीसँग आफ्नै घरेलु मैदानमा T20 खेल खेल्ने भएको हो। पक्कै पनि T20 स्पेसलिस्टले भरिएको वेस्ट इन्डिजको ए श्रेणीको टोलीसँग T20 सिरिज खेल्न पाउनु नेपाली राष्ट्र क्रिकेट टोलीको लागि T20 विश्वकपको दृष्टिकोणबाट निकै राम्रो तयारी हुनेछ। नेपालले वेस्ट इन्डिजको ए श्रेणीको टोलीसँग 5 T20 खेल खेल्नेछ। यी 5 खेलहरू अप्रिलको 25 तारिकदेखि मेको 5 तारिकसम्म हुनेछ। भर्खरै मात्र भारतमा बडोदा र गुजरात विरुद्ध T20 सिरिज खेलेको नेपालले उक्त सिरिज जित्न सफल भएको थियो। उक्त T20 श्रृंखला सकाएको नेपालले अब भने यही अङ्ग्रेजी महिना अप्रिलको 24 तारिकबाट एसिसी मेन्स प्रिमियर कप खेल्दैछ। उक्त एसिसी प्रिमियर कप ओमानमा हुनेछ, जहाँ नेपालले कतार, हङकङ, साउदी अरबिया जस्ता टोलीहरूसँग खेल्ने तालिका रहेको छ। एसिसी प्रिमियर कपको लागि नेपाल भारतबाट नै ओमान प्रस्थान गर्ने तालिका रहेको छ। यसै एसिसी प्रिमियर कप पश्चात भने नेपाली राष्ट्र क्रिकेट टोलीले अप्रिलको 25 तारिकबाट वेस्ट इन्डिजको ए लेभलको टोलीसँग खेल्नेछ। पक्कै पनि T20 फर्मेटको निकै नै बलियो टोली वेस्ट इन्डिजको ए श्रेणीको टोलीसँग नेपालले त्यो क्रिकेट मैदानमा खेलेको हेर्न निकै नै रोचक हुने नै छ। मेको 5 तारिकसम्म वेस्ट इन्डिज विरुद्ध T20 श्रृङ्खला खेल्ने नेपाली राष्ट्र क्रिकेट टोलीले त्यसै सिरिज पश्चात भने जुनको 24 तारिकबाट भने युएसए र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्दैछ। जे होस्, नेपाली राष्ट्र क्रिकेट टोलीले T20 विश्वकपको लागि राम्रै तयारी गरिरहेको देखिन्छ। आशा छ नेपाली राष्ट्र क्रिकेट टोलीले वेस्ट इन्डिज विरुद्ध हुने T20 श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्नेछ र T20 विश्वकपको लागि राम्रो अनुभव पटुल्नेछ। नेपाली राष्ट्र क्रिकेट टोलीलाई वेस्ट इन्डिज विरुद्धको T20 श्रृङ्खलाको लागि जितको हार्दिक शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट।